छैठौं पटक प्रधानमन्त्री बन्ने लाइनमा रहेका नेपाली कङ्ग्रेस सभापति शेरबहादुर देवबामा आफू प्रधानमन्त्री बन्न नपाउने ठूलो संशय थियो त्यसका लागि उनले आफ्नो पार्टीमा लैजाने प्रस्तावका लागि समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग सहमति माग्नु परेको थियो तर तिनै प्रचण्डले काँध नथापिदिँदा केपी शर्मा ओलीको पोल्टामा सत्ताको पासा पल्टियो विगतदेखि नै स्थिर सरकारका लागि भन्दै एमाले काङ्ग्रेससँग मिल्न चाहिरहेकै थियो तर सत्ता टिकाउन एनपी साउद र रा आर्जू राणाको दिल्ली दौडाहा समेत निरर्थक साबित बन्यो देशभित्रै पनि प्रचण्डसँग ओलीले वार्ता गर्दा देउबाले ओलीसँग वार्ता गर्ने सारथी समेत पाएनन् मध्यराती ओली प्रचण्ड वार्ता चलिरहेका बेला देउवाका विश्वासपात्र रमेश लेखक भने माओवादीसँग गठबन्धन टिकाउन छलफलमै ठिक्क थिए यता वार्ताका लागि देउवाका दूत मानिने मिनेन्द्र रिजाल पनि पूर्वी नेपालतिरै व्यस्त थिए यसअघि ओलीसँग महामन्त्री विश्वप्रकाश शर्माको राम्रै सम्बन्ध भएकाले देउवाले गगन थापा र विश्वप्रकाशलाई ओलीसँग वार्ताका लागि खटाएका थिए तर देउबासँगको बैठकबाट मुन्टो हल्लाउँदै निस्किएका महामन्त्रीद्वय अन्यत्रै लागे बालकोट पुगेनन् पछि देउबाले आफ्नो दूतका रूपमा शहरी विकास मन्त्री सीता गुरुङलाई पठाए गुरूङ बालकोट पुग्दा ओली बालवाटार निस्किसकेकाले त्यो प्रयासले पनि सफलता पाउन सकेन देउबा भने प्रचण्डले गठबन्धन फुटाउने विश्वासमै थिए काङ्ग्रेस पदाधिकारी बैठकमा गरेको ब्रिफिङ अनुसार ओलीले देउबालाई भेट्नका लागि हरेक दिन दुई पटक भन्दा बढी पटक फोन गर्ने गरेको तर आफू प्रचण्डकै विश्वासमा बसिरहेको बताएका थिए आफूले प्रचण्डमाथि विश्वास गरे पनि उनले भने भित्रभित्रै ओलीलाई गरे भेट्ने गरेको आफूले थाहा नपाएको गरेका छन् त्यस्तो त्यस्तो के के गम्भीर गम्भीर नीतिगत कुरा भयो विषय पर्यो जसबाट चाहिँ गठबन्धन को एउटा यात्राबाट अर्कोतिर ढल्किनु पर्यो त्यो अवस्था त बिल्कुलै थिएन जस्तो मङ्सिर दसको बनेको गठबन्धन एमाले सहित बनेको गठबन्धन राष्ट्रपति निर्वाचनमा पुग्दै गर्दा फर्केको कुरो ट्र्याकमा फर्किँदा केमा समाएर फर्केको थियो भन्दा मङ्गसिर चारमा जनताको बिचमा हामीले मत लिँदै गर्दा भोट ट्रान्सफर एक अवस्था गर्दै गर्दा हामी केमा थियौँ भन्दा हामी एउटाले अर्कोलाई साथ दिएर जान्छौँ है यात्रामा भन्ने कुरामा थियौँ नि त त्यो त ठिक थियो नि त तर अहिले हुँदै गर्दा मङ्सिर चार बाउमा चाहिँ भएको हो त जनताले दिएको मत भएको हो त अहिले पछिल्लो हुन लागेको हेरफेर त्यो पनि होइन विशेष गरी अर्थमन्त्री डाक्टर प्रकाश चरण महतको कार्य सम्पादन र स्वास्थ्य मन्त्री मोहन बस्नेतको नाम भ्रष्टाचारमा मुछिएपछि मन्त्री फेर्न दबाब दिँदा देउबाले मानेका थिएनन् पछिल्लो समय भने राष्ट्रिय सभा निर्वाचन र मन्त्री हेरफेरमा बढेको अविश्वासले नै प्रचण्डलाई ओली कित्तामा पुर्याएको देखिन्छ मुखैमा आएको प्रधानमन्त्री छाड्नुभन्दा प्रचण्डसँग सम्झौता गर्न तयार रहँदा समेत देउबासँगको सहकार्य टुट्नुमा कारण छन् एक मन्त्री फेर्न अनिच्छुक आर्जु र प्रकाश शरणको दबदबा विभिन्न प्रकरणमा जोडिएका र कार्य सम्पादन कमजोर भएका मन्त्रीलाई फेरेर नयाँ प्रारूपमा काम गर्ने तयारी प्रधानमन्त्री प्रचण्डको थियो तर पत्नी आर्जु र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको दबावले प्रचण्ड तनावमा थिए अरू मन्त्रालयका मन्त्रीहरू हेरफेर गरे पनि अर्थ मन्त्रालयमा महतलाई निरन्तरता दिनुपर्ने र गृहमन्त्री जसरी पनि फेर्नुपर्ने आर्जु मार्फत काङ्ग्रेसको अडान थियो नक्कली भुटानी शरणार्थी प्रकरण लगायत विभिन्न काण्डमा गृहमन्त्री नारायण काजीले असहयोग गरेपछि काँग्रेस रुष्ट बन्दै आएको थियो अर्थमन्त्रीसँग पनि प्रधानमन्त्रीको पटक पटक टसल हुँदै आएको थियो दुई पटक पटक माओवादीले पाएको धोका उसो त गत वर्ष भएको आम निर्वाचनदेखि नै बागी उम्मेद्वार उठाएर काङ्ग्रेसले माओवादीमाथि घात गरेको आरोप लाग्दै आएको छ त्यसमाथि कोशी प्रदेशमा माओवादीले काङ्ग्रेसका लागि सभामुख र मुख्यमन्त्री नै गुमाउनु तथा राष्ट्रियसभा सदस्य निर्वाचनमा काङ्ग्रेसकै फ्लोर क्रसले माओवादी उम्मेद्वार पराजित हुनुलाई माओवादीले धोका मानेको छ त्यसको भरपाई राष्ट्रिय सभाको अध्यक्ष लिएर गर्न खोज्दा त्यसमा पनि काङ्ग्रेसले अड्को थापेपछि माओवादी बालकोट पुग्न बाध्य बन्यो काङ्ग्रेससितको चाहिँ सहकारीको पनि हामीले समीक्षा गऱ्यौँ कोशीको समीक्षा भनेको भर्खरकै हो धेरै टाढा पनि छैन हामीले धेरै कुरा गुमायौँ यद्यपि अरू प्रदेशमा सहमति अनुसार गयो तर त्यहाँ चाहिँ भने जस्तो भएन तर उहाँहरूले त्यसलाई रियलाइज गर्नेतिर जानु भएन तिन काङ्ग्रेस महासमितिमा प्रस्तुत प्रतिवेदन काङ्ग्रेसको महासमिति बैठकमा उपसभापति पूर्णबहादुर खड्काको प्रस्तावमा माओवादी दस वर्षे अनावश्यक द्वन्द्वले आर्थिक विकासमा क्षति पुर्याएको भन्ने अंशलाई पनि माओवादीले आफूमाथिको अपमान भएको भन्दै व्याख्या गरेको छ त्यो अंश हटाउन माओवादीले दबाब दिएपछि देउवा पदाधिकारी बैठक मार्फत हटाउन तयार पनि भए तर जनयुद्धको अपमान नस्वीकार्ने भन्दै प्रचण्ड सत्ता समीकरण नै फेर्ने बाटोमा अघि बढे चार गगन थापाको प्रस्तावले दिएको हैरानी बत्तीस सिटको माओवादी एक्लै चुनावमा होमिएर राष्ट्रिय पार्टी समेत बन्न नसक्ने अवस्थामा छ यो अवस्थामा एमालेसँग मिलेर जाने नैतिक धरातल नभएपछि सिद्धान्तलाई बीट मार्दै दक्षिणपन्थीहरूसँग मिलेरै भए पनि पार्टीको अस्तित्व जोगाउने रणनीतिमा रहेको माओवादीका लागि महामन्त्री गगन थापाको गठबन्धन नगर्ने प्रस्तावले झनै पिरोल्यो फलत अर्को चुनावमा साथमै नरहने काङ्ग्रेसलाई कहाँ धाल्नुभन्दा कम्युनिस्टहरूसँगै कुम जोड्न प्रचण्डले उपयुक्त ठाने यसमाथि काङ्ग्रेस महासमिति बैठकमा हिन्दू धर्म सापेक्षताको आवाज बलियो बनेपछि संविधानको विरुद्धमा काङ्ग्रेस जान थालेको निष्कर्ष माओवादीले निकालेको छ पाँच टिआरसीमा थापेको अड्को सत्र वर्षदेखि सत्ता राजनीतिको भुमरीमा रहेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा आइतबार तीन दलबीच अघि बढाउने सहमति बन्यो तर ओली प्रचण्डसँग मिल्ने स्वीको पाएपछि देउबाले रमेश लेखक मार्फत केही अध्ययन गर्नुपर्ने भन्दै कानुन मन्त्रीलाई केही दिन विधेयक रोक्न भने त्यही अनुसार मन्त्री धनराज गुरुङले छलफल गर्नुपर्ने भन्दै टीआरसी रोकेपछि प्रचण्ड झस्किएका हुन् गठबन्धन भत्किनुको मुख्य कारण यसैलाई मानिएको छ प्रधानमन्त्री प्रचण्डले नै आफू जीवित रहेसम्म देशमा यस्तै अस्थिरता कायम रहने स्वीकार गरेका छन् यसो हुँदा गत पुष पुसदसमा एमालेसँगको सहकार्य तोड्दै काङ्ग्रेसको पोल्टामा पुगेका प्रचण्ड फेरि ओली रिझाउन सफल भएका छन् यसले एक वर्षपछि नै काङ्ग्रेसको हातमा आएको सत्ता गुम्दा पार्टीमा भन्ने सन्नाटा छाएको छ यो हो टेलिभिजनका लागि धर्मराज भट्ट काठमाडौँ